कम्ती फाइन दिनु नि ल, लास्टले फाइन गर्नु त्यो पनि मार्क्स सर्भ गर्नु छ, लास्ट अफ नि हुन्छ, कन्ट्रोलमै हुन्छ नि। यो खोल्नु चाहिँ डोमिनोज पिज्जा, ये है रिश्तो का टाइम। चलन कट गया मेरा गाइस, चलन कट गया। चलन कट गया मेरा गाइस, चलन कट गया। सो हेलो नमस्ते एवरीवन, होप यू गाइस आर फाइन एंड वेलकम बैक, दिस इज राइट टू सुकाङ एंड न्यू डे न्यू ब्लग। अनि तपाई सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु है। म चाहिँ यता सर्भिसिङ गर्न जाँदैछु, खासमा चाहिँ सर्भिसिङ होइन, मेरो यो जुन चाहिँ यो ब्रेकको हुन्छ नि लेफ्ट, जुन चाहिँ लेफ्टपट्टिको गियर चाहिँ अस्ति दादाले एक्सिडेन्ट गराएर चाहिँ ब्यान्ड भइरहेछ नि त, सो गियर लाउने चाहिँ, अन्त त्यही भएर चाहिँ अहिले म बनाउनु जाँदैछु। अन्त दादाले भन्दै थियो त्यो गियर लाउने नै बनाउने होइन भने अरू बाइक पनि सर्भिसिङ गर्न भनेर चाहिँ अहिले सर्भिसिङ गर्नु जाँदैछु। गाइस के भयो भन्दा अगाडि चाहिँ होइन, मैले बाइक राखिरहेको थिएँ नि त माथि, अहिले चाहिँ भर्खरमा माथि युडिएसडीबाट आएको, मेरो अफिसको कामले लागि गएको थियो भनौँ न, पक्रियो यार पुलिसले। त्यो फुटेज चाहिँ म अहिले तपाईँलाई लास्टमा देखाउँछु है, अहिले चाहिँ तल गएको हेर्नुहोस् तपाईँ, किनभने तपाईँहरूले फेरि अहिले त्यो मात्रै हेरेर भिडियो स्किप गरेर हेर्दैन नि त फेरि, त्यही भएर अहिले चाहिँ अब तल सोरुम जान्छु, त्यहाँदेखि सोरुम गएर चाहिँ बाइक बनाइकन त्यहाँ फेरि भाउजू लिन आउनुपर्नेछ। सो लेट्स गो। यो बाइकको चाहिँ के बनाउनु पर्ने छ भन्दा चाहिँ ब्रेक प्याडहरू पनि चेन्ज गर्नुपर्ने छ, पछाडिको ब्रेक प्याड सकिरहेछ भनौँ न पुरै नै, मोबिल पनि चेन्ज गर्छु इफ भयो भने होइन। अस्तिनिर चाहिँ मैले 5600 कतिमा फेरेको थिएँ भनौँ न, अनि अहिले चाहिँ त्यही 7000 पुगिसकेको छ। आज चाहिँ ब्याड लक नै रहेछ यार मेरो, किनभने त्यहीँ राखिरहेको चलन काटेर, अनि चलन चाहिँ होइन कसको चाहिँ गल्ती हो के हो भन्दाखेरि चाहिँ अहिले तपाईँलाई म बादमा भन्छु लास्टमा, अन्त स्टे ट्युन, अन्त स्किप नगरी हेर्नुहोस् होला। ट्राफिक पुलिस म्याम अगाडि स्कुटी राइड गरेको अवस्था, अहिले चाहिँ अटिभन खोलेर यति बेसी जाम हुन्छ भनौँ न हाम्रो गान्तोकमा, के भन्नु, जाम हाम्रो गान्तोकको जाम। पिज्जा खाने कोही, डोमिनोज पिज्जा, ये है रिश्तो का टाइम। त्यही भन्दै हिरोको सोरुम आइपुग्न आएको अवस्था अहिले। ओहो क्या करते हो हजुर। सो गाइस फाइनली चाहिँ म अहिले हिरो सोरुम आइपुगेको छु भर्खर, अन्त अहिले चाहिँ अब सर्भिसिङको लागि म बाइक चाहिँ हालिरहेछ। सो गाइस मेरो चाहिँ अहिले यस्तो कन्डिसन भइरहेको थियो होइन, दाले चाहिँ अब यस्तो प्रकारले बङ्गाइरहेको थियो नि त यहाँ, अन्त मैले चाहिँ नयाँ हेरेको, नयाँ छैन रहेछ, सो त्यही भएर पुरानो हालेँ, पुरानो त्यस्तै भएछ, नयाँ जस्तो भइरहेछ अहिले, ठिकै छ। अन्त अब एक्जोस्ट हालेर अब अहिले चाहिँ मगाइरहेको छु आउँछ भनेर, जब आउँछ त्यति बेला चाहिँ म हाल्छु नयाँ। अन्त यो पनि ब्यान्ड भइरहेछ, अस्तिको तपाईँले त्यो मेरो रिसेन्ट भिडियो हेर्नु भएको होला, यसमा चाहिँ यहाँ राख्थ्यो ठन्डा बोर्ड चाहिँ। सो गाइस मेरो चाहिँ चेन्ज पकेट पनि गएको छ भन्दैछ बाइकको, अन्त अहिले चाहिँ अब चेन्ज पकेट फेर्दिनँ, चेन्ज पकेट यहाँ छैन पनि रहेछ, म मगाइदिइराख्छु चेन्ज पकेट चाहिँ, यहाँ भनिराख्छु। अन्त अहिले चाहिँ के फेर्छ भने चाहिँ फोर्थ सर्भिसिङमा मैले चाहिँ पछाडिको ब्रेक प्याड अर्जुनियर एक्सपोजको चाहिँ सबसे बेसी महँगो चाहिँ अब त्यही ब्रेक प्याड अगाडि पछाडिको भनेको थियो 1290। अन्त अगाडिको छ, पछाडिको चाहिँ म चेन्ज गर्छु, गियर लिभर चेन्ज गरेँ होइन, मतलब भएकै पुरानै हालेँ भनौँ न, नयाँ त थिएन, सो त्यही युज गर्नुभन्दा चाहिँ अलिकति राम्रो युज गरेको राम्रो भने त्यो हालेँ। अनि अहिले चाहिँ अब मोबिल चेन्ज गर्छु, त्यहाँदेखि मोबिल त्यहाँ के हुन्छ चेक गर्छु, म तपाईँलाई देखाउँदै गर्छु, अपडेट गर्दै गर्छु, त्यहाँ कति लाग्छ फोर्थ सर्भिसिङमा होइन, सो तपाईँलाई म भन्छु। अन्त तपाईँले है मेरो फर्स्ट सर्भिसिङ, सेकेन्ड सर्भिसिङ, थर्ड सर्भिसिङ हेर्नु भएको छैन भने गएर हेर्नु सक्नुहुनेछ होइन, कति रुपियाँ पर्छ, कति हुन्छ प्राइस, के चेन्ज गर्छ भनेर।
सो इन्जोय गर्नुहोस् भिडियो। गाइस अहिले चाहिँ यहाँ मोबिल निकाल्दैछ अनि यहाँनिर जुन चाहिँ एयर फिल्टरहरू पनि निकालेको छ अन्त पुरानो एयर फिल्टर चाहिँ मेरो यस्तो मैला भइदिइरहेछ हो। ठिक चाहिँ ठिकैको छ तर चेन्ज गर्दा पनि हुन्छ, मैले चेन्ज नगर्दा पनि हुन्छ होइन। अब अहिले हेर्छु म। अनि प्राइस चाहिँ के भन्दाखेरि चाहिँ मैले चाहिँ अस्ति आधी मैले हालिरहेको थिएँ, मतलब आधीको पैसा पेमेन्ट गरिरहेको थिएँ भनौँ न, अन्त एक लिटर चाहिँ हाल्नुपर्छ। अन्त यसको चाहिँ प्राइस तपाईँको 269 रुपिस हो। ब्रेक प्याड चेन्ज गर्नुपर्छ। सो यो ब्रेक प्याड यहाँ चाहिँ यसको चाहिँ प्राइसै दिएको छैन, प्राइस उता छ भन्दै थियो। अन्त पछाडिको ब्रेक प्याड फेर्छु। अन्त मेरो पुरानो चाहिँ कस्तो भइरहेको छ भने चाहिँ एकपट्टि चाहिँ राम्रै छ, यो एकपट्टि चाहिँ राम्रै छ, अर्कोपट्टिको चाहिँ पुरै खाएको छ नि त यही। सो त्यही भएर फेर्दैछु। अनि यो चाहिँ अर्जिनल पनि होइन, मैले आपाचीको डुब्स हालेको थिएँ। अन्त त्यति हो। अनि मोबिल चेन्ज गर्छ त्यहाँदेखि, एयर फिल्टर चाहिँ नयाँ छ, अहिले हेर्छु के हुन्छ। सायद चेन्ज पनि गर्न सक्छु, चेन्ज पनि गर्न सक्दिनँ। त मेन चाहिँ यसको चाहिँ चेन्ज पकेट चाहिँ गइरहेको रहेछ नि त, अनि चेन्ज पकेट चाहिँ अहिले मैले आगेलाई भनिरहेको छु। सो अहिले चाहिँ अब पछाडिको ब्रेक प्याड फेर्न आँटेको छ। अनि यो चाहिँ अर्जिनल हो एकदम है। के चाहिँ के प्लेट हो यसै लाग्छ, एकदम अर्जिनल 1290 कति कुद्दो रहेछ हेरौँ न। अनि यसको एभरेज कति हो, कति कुद्छ होला यो? बहुत बर्सातमा थोरै जल्दी खराब हुन्छ, पानीले गर्दाखेरि। गाइस प्राय जस्तो सबै काम सक्यो अहिले होइन। अनि अब चाहिँ मेरो अस्ति ब्यान्ड भएको थियो नि त यहाँनिर, यो पनि सिधा गऱ्यो, चेन चाहिँ स्पकेट डल्लै सकेको रहेछ होइन। अनि त्यही भएर चाहिँ मैले मगाइरहेको छु। अन्त त्यहाँदेखि एडजस्ट चाहिँ गरिरहेछ अलिकति चेन, किनकि पुरा लुज भएको रहेछ हो। सो के फेऱ्यो कति लाग्यो म तपाईँलाई अहिले जाने बेलामा भन्छु तपाईँलाई। सो यसले चाहिँ यो एक्सपल्सको बाहिरकोले चाहिँ अलिकति नराम्रै देख्दै थियो नि त, अनि मैले सोच्दैछु यति काटिदिउँ भनेर कस्तो देख्छ। हो 1 2 3 go ten ten ten। सो गाइस बाइक सबै रेडी भइसक्यो। अनि के फेऱ्यो कतिलाई म तपाईँलाई भन्छु जाँदा जाँदा होइन। सो हाम्रो बिर्सिहाल्छ नाम के पो थियो। सो मनालाई धेरै धन्यवाद होइन बाइक बनाइदिएकोमा। अन्त तपाईँहरू पनि होइन हिरोमा केही प्रब्लम छ भने के तपाईँले यहाँ आएर सोध्नु सक्नुहुन्छ। सो त्यही भने तपाईँलाई म अहिले बाइकमा भेट्छु। अनि मेरो यो पछाडिको चाहिँ यो पछाडि काटेको कस्तो देखिरहेको छ कमेन्ट गर्नुहोस् है। सो नयाँ ट्राई गरेको भनौँ न। सो अहिले भेटौँ बाइकमा, अनि बाइकमा सबै डिटेल्स तपाईँलाई भन्छु। सो बाइक सो हुन्छ, थ्याङ्क यू, हुन्छ धन्यवाद, हजुर ओके। सो गाइस फाइनली अब चाहिँ सक्यो डल्लै, अन्त बाइक चाहिँ यहाँ छ। सो गाइस टोटल चाहिँ मेरो कति लाग्यो भने 1938 लाग्यो। अनि त्यसमा चाहिँ तपाईँको खास ओरिजिनल चाहिँ फोर्थ सर्भिसिङ चाहिँ कति लाग्छ भने तपाईँको 268 प्लस तपाईँको एयर फिल्टर लाग्छ 320। अन्त त्यति जोडेर तपाईँको त्यही एराउन्ड 600-700 जान्छ होला, बेसी चाहिँ जाँदैन किनभने यसको ब्रेक प्याडहरू चाहिँ मैले एक्स्ट्रा हालेको भनौँ न। तपाईँको फोर्थ सर्भिसिङमा पनि 700 जस्तो मात्रै लाग्छ। हो चाहिँ माथि जाउँ। अन्त माथि चाहिँ भाउजू पर्खिरहेछ मेरो, अन्त तपाईँलाई भिडियो कस्तो लाग्यो होला होइन। त माथि जाँदा जाँदा तपाईँलाई म क्लिप पनि देखाउँछु लास्टमा। अन्त भिडियो चाहिँ म घरमै एन्ड गर्छु होला सायद। सो अहिले चाहिँ माथि जाउँ। सो लेट्स गो। एकदमै हल्का कुदिरहेको अवस्था अहिले बाइक। अनि मैले चाहिँ के हो भन्दाखेरि चाहिँ
यसको यो जुन चाहिँ क्लसको यो पनि अलिकति मुनि भएको थियो अस्ति एक्सिडेन्ट भएको कारणले गर्दा चाहिँ, अनि त्यो पनि मैले माथि एडजस्ट गर्नु लगाएँ। त्यहाँदेखि अहिले चाहिँ के गर्नु लगायो भन्दा चाहिँ यो मेरो बाइकमा होइन, फर्स्ट चाहिँ तपाईँको मोबिल चेन्ज गऱ्यो होइन, त्यहाँदेखि मोबिल चेन्ज गरेर चाहिँ त्यसको बाद एयर फिल्टर, त्यहाँ एयर फिल्टर चेन्ज गरेर चाहिँ त्यहाँदेखि मैले यसको गियरको हुन्छ गियरको चाहिँ मैले गियरको लिभर चाहिँ अर्को चेन्ज गरेँ भनौँ न, नयाँ चाहिँ होइन त्यो पुरानो हालेको। हिरोको चाहिँ के छ भन्दा चाहिँ बेस्ट होइन, मेन्टेनेन्सहरू चाहिँ एक पुरै चिप छ भनौँ न, पुरै चिप एकदमै सस्तो। तपाईँहरूले होइन अफ रोडिङ अलिकति पैसा कम्ती छ भने चाहिँ आँखा चिम गरेरै तपाईँहरूले हिरो एक्सपल्सलाई क्यो किन्नु किन्दाखेरि पनि तपाईँलाई त्यस्तो नोक्सान केही हुँदैन भनौँ न, पैसा कम्तीहरू छ भने चाहिँ मेन्टेनेन्सहरू गर्नु सक। अब हामी यस्तो मान्छेलाई चाहिँ होइन, नभने तपाईँहरूले अब हिमालयनहरू किन्न सक्नुहुन्छ, किनकि अलिकति हिमालयनहरूको कस्ट छ भने सुनेको थिएँ, मलाई पनि एक्ज्याक्ट चाहिँ थाहा छैन। हिमालयन अनि केटिएमको 390 एडभेन्चर होइन, अरू पनि पुरै छ भनौँ न अफ रोडिङ बाइकहरू। सो अब चाहिँ केही छैन, अनि अलिकति भिडियो तन्किन्छ, लामो पनि हुन्छ होला किनकि फुटेज तपाईँले अघिदेखि पर्खिनु भएको छ नि त फुटेज। सो त्यो फुटेज हेर्नुहोस्, इन्जोय गर्नुहोस्, त्यहीँ तपाईँलाई सिधै म घरमा भेट्छु। सो बाई। नम्बर थियो बाइकमा, कल गर्न सक्थ्यो, कल नगरी त्यस्तो त पाउँदैन नि त यार। गाइस म चाहिँ होइन यहाँनिर आइरहेको थिएँ युडिएचडीमा, अन्त बाइक यहाँ राखेको थिएँ होइन, नम्बर पनि थियो बाइकमा, इफ नो पार्किङ लेखेको हुनुपर्ने होइन, तर डाइरेक्ट त नसुधी त गर्नु लाउ पाउँदैन नि त। एकखेप कल छ, फोन गर्दा हुन्थ्यो होइन। सर उयो ल तपाईँले लगाइदिनु भएको हो, त्यो त त्यहीँ फोन नम्बर थियो हजुर, त्यो त फोन नम्बर त्यहीँ थियो, कल गरेको भए म यहीँ थिएँ अफिस, एकछिन कामले आएको थिएँ र नि स्यालेरीको लागि, त्यही त म यहाँ पार्किङ नो पार्किङ थिएन कि, अन्त मैले त्यहीँ राखिदिएको थिएँ र नि, त्यो त भित्र राख्नु पनि दिँदैन सि, त्यो त म त एकछिन उयाँ गएको थिएँ कि युडिएसडी स्यालेरीकै लागि, त्यो थाहा भएन नि सर कि, हजुर हजुर, त्यो त मलाई भने फेरि भित्र जानु दिएन हो, त्यहाँ राख्दा पनि के भनेन र नि, कम्ती फाइन दिनु नि ल, मलाई म त अहिले त आएको फोन त्यहाँ आयो भने चलान गरेर भन्यो, लास्ट फाइनै फाइभ भनेर हुन्छ सर, चलान काटिदिनुहोस् न, हजुर हजुर, सोनाम साहबले गरेको कि फेरि अहिले कुरोले मलाई खोज्छ नि, त्यही थाहै भएन कि, अहिले त फेरि सरले पनि के भन्नु भएन नि, त्यो एकजना गाडी पक्रेको थियौँ यहाँ ट्याक्सी, दुईजना दा दुईजना सर हुन्थ्यो नि, हजुर हजुर, मसिन दिनु नि, ए अन्त होइन दिने, हजुर क्यासै गर्ने, हजुर त्यसै, अन्त चलाउनु गर्नु पर्दैन नि, मास्कको भरे काटिन्छ नि, यो त हाम्रो यो फाल्टै हो नि, हुन्छ यति उयसमै गर्दा हुन्छ होला है त्यसो भए, मास्कै गरिदिनु हुन्छ पर भरे, हुन्छ मास्कै गरिदिनुहोस् न, हुन्छ हुन्छ हुन्छ, हुन्छ कन्ट्रोलमै हुन्छ नि, नम्बर दिनुहोस् एज 23, हजुर आउँछ ल, ए हुन्छ चल्छ, त्यो म त यहाँ लोकल्लै गरिदिएको रहेछ भनेको, ए यहाँ यहाँ यो खोल्नुपर्छ ल, हुन्छ थ्याङ्क यू सर। सो गाइस तपाईँलाई होइन भिडियो हेरेर कसको गल्ती के हो भनेर थाहा पाउनु भयो होला है, तपाईँलाई भन्नु पनि पर्दैन होला, तर मेरो ओपिनियनमा चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यति बेला होइन, अब मैले चाहिँ सधैँ बाइक त्यहीँ रोक्थेँ नि त, अन्त त्यहीँ पार्क गर्थेँ अरू बेला होइन, अरू बेला अरूहरूले पनि पार्क गरिरहेको हुन्थ्यो त्यो जग्गामा, तर के हुन्थ्यो भन्दा चाहिँ क्लेम लगाएको हुँदैन थियो, अन्त कसैले पनि त्यहाँ बाइक राख्नु पाउँदैन भनेको थिएन, त्यो दिन चाहिँ के भयो भने बाइक त कसैले राखेको थिएन, अन्त अब होला नि त भनेर चाहिँ मैले चाहिँ हतार पनि थिएँ, अनि त्यहाँ एक खेप गएर सोध्नु मात्रै थियो यस्तो यस्तो के भएको भनेर अफिसमा युडिएसटी अफिसमा, अन्त म जाँदाखेरि चाहिँ अलिकति टाइम भयो नि लाग्यो नि त त्यहाँनिर, अन्त चाहिँ टाइम लागेर चाहिँ बसेँ, आउँदाखेरि चाहिँ क्लेम लगाइदिइरहेको थियो, क्लेम पनि के भन्नु थियो चेन भनौँ न चेन, मेरो चाहिँ त्यहाँदेखि चाहिँ के भयो भन्दा चाहिँ मलाई किन चाहिँ हल्का रिस उठ्यो भन्दा चाहिँ, एक त बाइकमा मेरो नम्बर लेखिरहेको थिएँ होइन, एकखेप कल गरेर अब किनकि
कल गरेर मलाई भन्दा हुन्थ्यो नि त बाइक हटाइदिनुहोस् भनेर, एकखेप त अब जसले पनि भन्छ नि त होइन। तर के भन्दा चाहिँ जुन चाहिँ मेरो ह्यान्डलको त्यहाँ बिचमा हुन्छ त्यहाँ चेन लगाएको थियो, त्यो चेन लगाउँदा चेन के त्यहीँ थियो भनौँ न, अब देखिहाल्छ जसले पनि देख्छ त्यो त्यहाँनिर नम्बर होइन। अनि किन भयो चाहिँ अब त्यो भयो। अन्त अर्को कुरा चाहिँ त्यहाँदेखि तपाईँले त अब क्लिप हेर्नुभयो होला, क्लिप हेरेर त्यो हेर्नुहुँदैछ होइन। अनि के भयो भन्दाखेरि चाहिँ अब बिचमा गर्दै थिएँ, त्यहाँदेखि चाहिँ मतलब अब चलन काट्नु भने होइन, अन्त चलन काट्दाखेरि चाहिँ मैले सोचेँ अब एकखेप त माफ भयो छोडिदिनुहोस् न भन्दाखेरि चाहिँ भएन, चलन त काट्नुपर्छ कम्तीको भए पनि भन्ने भयो। त्यहाँदेखि चाहिँ चलन काट्नु थिएँ, चलन काट्नु जाँदा चाहिँ अन्त मैले भने काटिदिनु चलन भने होइन। सो चलन काट्दा चाहिँ मैले यसो सोचेँ, फेरि मलाई हतार भइरहेको थियो, एक त सर्भिसिङ गर्नु पनि जानुपर्ने थियो, त्यही भएर चाहिँ हतार भएर चाहिँ त्यहाँदेखि मैले चाहिँ होइन तपाईँको बडो मार्क्सकै चलन काटिदिनुहोस् भने, मार्क्सको चलन काट्यो भने चाहिँ मार्क्सको चलन काटेपछि डकुमेन्ट्स दिनु पर्दैन नि त, डकुमेन्ट्सहरू दियो भने चाहिँ फेरि डकुमेन्ट्स दिएर उनीहरूले डकुमेन्ट्स राखेर त्यो मैले रिसिप्ट लिएर त्यो रिसिप्ट ब्याङ्कमा गएर ब्याङ्कबाट बियर काटेर त्यो बियर काटेर त्यहाँदेखि ट्राफिक पुलिस गयो भने मात्रै त्यहाँबाट कागज पाएर ब्लु बुकको लाइसेन्स पाएर त्यहाँ आएपछि मात्रै त्यहाँदेखि उनीहरूले खोलिदिन्छ भनौँ न, उनीहरूले खोलिदिन्छ होइन, त्यहाँदेखि मात्रै पाउँछ। अन्त मेरोमा टाइम थिएन, त्यही भएर चाहिँ मैले अझै मास्कै चलाउनु भए पनि काटिदिनुहोस् भने हो। सो त्यही थियो अन्त चलन काट्यो। अन्त चलन के भन्नु, अब मैले सर्भिसिङकै लागि पैसा लिएर आएको थिएँ होइन, मैले पनि लिएर आएको थिएँ, दाले दिएको थियो 500 रुपियाँ, त्यहाँ गयो। अन्त केही छैन अब, अन्त बेला बेला यस्तो हुन्छ होइन, म पुलिसको पनि फल्ट भन्दिनँ किनकि पुलिसहरूको पनि उसको आफ्नै ड्युटी हो भनौँ न होइन। अन्त हाम्रो पनि ड्युटी हो कि हेर्नुपर्छ। तर त्यति बेला यति हो, नो पार्किङ चाहिँ लिएको थिएन होइन, अन्त भित्ता साइडमा चाहिँ लिएको थियो, तर भित्तामा त कसले राख्छ होइन, अब त्यहाँनिर हुनु पऱ्यो नि त नो पार्किङ। तपाईँ पनि बाइक राख्नु भने नो पार्किङमा नराख्नु चाहिँ हेरेर राख्नुहोस् होला। सो त्यही भन्न चाहन्छु म। अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ सर्भिसिङ पनि थियो, अनि सर्भिसिङ पनि मजाले भयो, सबै अहिले सबै रेडी छ भनौँ न, सबै राम्रै अहिले सबै राम्रै छ बाइक। अन्त चेन्ज पकेट मात्रै फेर्नु छ, त्यो मगाएर छु। अनि त्यही हो, अन्त अब मेरो पछाडिको यस्तो काटेको होइन कस्तो देखिरहेको छ त्यो चाहिँ कमेन्ट गर्नुहोस् होला। अनि त्यस्तै हो, अनि तपाईँहरू पनि पार्क गर्दा हेरेर राख्नुहोस् होला, त्यही भन्न चाहन्छु। अनि त्यही भन्दै भिडियोलाई एन्ड गर्छु। आयो तपाईँले भिडियो मन पऱ्यो होला, थ्याङ्क यू फर वाचिङ माई भिडियो, एन्ड स्टे सेफ स्टे ह्याप्पी। सो बाई बाई, टेक केयर, सी यू नेक्स्ट व्लॉग। Bye.